Hi everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियो चाहिँ एकदमै डिफरेन्ट एन्ड इन्ट्रेस्टिङ हुन्छ because today I'm going to be reading out a essay that had previously got acceptance plus a scholarship and let's see हैन एक्ज्याक्टली एउटा एसे कस्तो देखिन्छ एउटा स्टुडेन्टको जुन एकदम पर्सनल चीजहरु पनि त्यसमा झल्किराछ. How did this person write the essay हैन के टपिक उठायो किन उठायो होला यस्तो टपिक यो स्टुडेन्टले किन स्कलरशिप पायो होला त्यो सबैको बारेमा हामी यो भिडियोमा डिस्कस गर्छौं while we read out the essay. Now please watch the video till the end किनभने म बिचमा टिप्स एन्ड ट्रिक्स दिइराख्छु कि कसरी लेख्ने आफ्नो एसेलाई. Before I start, one more thing. यो स्टुडेन्टको लाई स्कलरशिप 100% स्कलरशिप पाएको हो but that does not mean कि यो एसेले गर्दा नै पाएको हो. यो स्टुडेन्टको अलरेडी जीपीए जुन थियो एकदमै दामी थियो, एसएटी स्कोर्स थियो र एकदमै दामी थियो. Those were the major reasons उसलाई एकदमै पुरै फुल फन्डेड स्कलरशिप पाएको थियो. बट एसे पनि एउटा रोल प्ले गर्छ र यो एसे पढेर एटलिस्ट तपाईलाई आइडिया हुन्छ कि एउटा एसे कस्तो देख्छ रियल स्टुडेन्टको हैन जो पास्टमा युएस गइसकेछ फुल्ली स्कलरशिप पनि पाछ त्यसको एसे कस्तो देखेको रहेछ त भन्ने कुरा तपाईलाई यहाँबाट थाहा हुन्छ. सो लेट्स गेट इन्टु माई स्क्रिन एन्ड वी विल रिड आउट द एसे while I give you tips on how you can write your essay. But before that, please like, share, subscribe, कमेन्ट्समा हामीलाई भन्नुस् तपाईलाई अझ के भिडियो हेर्न छ and please follow us on Instagram and Telegram and let's get started. First of all, if तपाईलाई थाहा छैन भने एसेको लागि तपाईले प्रम्प्ट कहाँबाट ल्याउने हो भने कमन एपको 7 वटा एसे प्रम्प्ट छ जुन तपाईले गुगल गर्नुभयो भने टक्क तपाईलाई पाइहाल्छ. अनि त्यो 7 वटाबाट आई थिंक 6 वटा चाहिँ प्रम्प्ट नै हो र एउटा चाहिँ यस्तो हो कि that you can write anything you want and give it your own title and they will still accept that essay. So you have full freedom to write your essay on whatever you want. यो स्टुडेन्टको लागि चाहिँ हामीले यो वाला प्रम्प्ट लेखेको थियौं है. The lessons we take from obstacles we encounter can be fundamental to later success. Recount a time when you faced a challenge, setback or failure. How did it affect you and what did you learn from the experience? So this was the prompt. Let's see how this started. So first ma ta sabhanda पहिला intro नै लेख्ने हो and let me read out the intro and I'll tell you a few tips about it. Congratulations, you have won a lottery of $10,000. Please provide your bank account details to redeem your amount. Call us now. This was all needed for my grandmother to jump with excitement. She only had a little money in her account and that attracted her even more. This was almost 8 years ago when I was 10 and it still is the biggest eye-opening day of my life. So as you can see, यो इन्ट्रोडक्सनमा चाहिँ एउटा के टोन सेट भयो, स्टोरीको बेस सेट भयो. यसलाई पढेर अलरेडी एउटा हुन्छ नि क्युरियोसिटी जस्तो आउँछ के कि ला अब के भएछ यसको ग्रान्डमदरसँग, अब के हुन्छ, कसले यस्तो कल गरे होला, यत्रो ठुलो पैसा कसले मागे होला, के भएको हो भन्ने हैन त्यस्तै एउटा क्युरियोसिटी वाला फिलिङ आउँछ. नाउ बिफोर आई गो अहेड आई वान्ट टु टेल यु दैट एसे तपाईको पर्सनल हुनुपर्छ, तपाईसँग केही लाइफमा भएको इन्सिडेन्टको अनुसार नै लेख्ने कुरा हो. बट यसलाई अलिकति स्पाइस अप गरेर हुन्छ नि मुभिजहरुमा कस्तो स्पाइस अप गरेर कुराहरु देखाउँछ नि त्यस्तै तपाईको एसेलाई पनि अलिकति स्पाइस अप गर्नुपर्छ व्हेन यु राइट इट डाउन. यो कसरी हुन्छ त सबभन्दा पहिला एक्ज्याक्टली एसे के माथि लेख्ने त्यो डिटरमाइन गर्नुपर्छ. त्यसको लागि तपाईले ब्रेनस्टर्मिङ गर्नुपर्छ. लिटरली एउटा पेज अफ पेपर लिनु हैन त्यसमा मी भनेर बिचमा लेख्नु र आफ्नो लाइफको बेस्ट इन्सिडेन्ट्सहरु लेख्नु के त्यहाँ बेस्ट वर्स्ट व्हाटएभर यु फिल इज इम्पोर्टेन्ट. तपाईको लाइफमा के पनि इम्पोर्टेन्ट इन्सिडेन्ट भएको छ भने त्यसलाई त्यहाँ नोट डाउन गर्नु. त्यो नोट डाउन गरेपछि त्यहाँबाट द मोस्ट इन्ट्रेस्टिङ स्टोरी जुन होला नि त्यसलाई पिकअप गर्नु के. नट द मोस्ट सैडेस्ट, नट द मोस्ट सिम्पथी लिने, नट द मोस्ट ह्याप्पिएस्ट और नट द मोस्ट सिम्पलेस्ट. टेक समथिङ दैट कनेक्ट्स विथ यु, दैट सोज यु हु यु आर एज अ पर्सन बिकज दैट इज व्हाट एउटा युनिभर्सिटीको एडमिसन काउन्सिलरले हेर्न चाहन्छ फ्रम योर एसे. फर एक्जाम्पल तपाईको एकदमै लो जीपीए छ भने मेबी राइट योर एसे अन व्हाई यो लो जीपीए भएको, यस्तो एउटा इन्सिडेन्ट बनाउने, एउटा स्टोरी बनाउने र त्यसलाई लेख्ने है त. सो लेट्स गेट ब्याक इन्टु दिस एसे एन्ड लेट्स रिड द सेकेन्ड प्याराग्राफ. I had just returned from school and saw all the elders of my home in the living room with sad faces and stressed lines on their foreheads. I didn't understand what was going on and went on with my routine. Later during bedtime, my mom was tucking me to sleep and very casually I asked, "Is something wrong with grandma and dad?" She replied with a small forced smile, "Don't worry my baby, all is good." So यो चाहिँ सेकेन्ड प्याराग्राफ. अहिले पनि हुन्छ नि बेस नै बनिरहेछ, अहिले पनि त्यो क्युरियोसिटी छ कि के भयो त यो मान्छेसँग भनेर है. Again, one more thing that I want to tell you over here before we get to the third paragraph. कुनै
पनि एसे कपी पेस्ट गर्नुहुन्छ भने चल्दैन काम प्लेगरिजम इज भेरी अ थिङ अल्सो तपाईले यही सेम एसे छापेर आफ्नो बनाउनु भयो अरे अनि युनिभर्सिटीहरुमा पठाउनु भयो नाउ इफ तपाईको यो सेम एसे त्यही युनिभर्सिटीमा गयो जुनमा यो स्टुडेन्टले एप्लाई गरेको थियो भने त्यो प्लेगरिजममा डिटेक्ट हुन्छ किनभने युनिभर्सिटीहरुसँग डेटाबेस हुन्छ र पहिलाको सबै एसेहरु हुन्छ सो कपी पेस्टिङ इज नेभर गोइङ टु वर्क यु हेभ टु पुट इन योर एफर्ट हैन आफ्नो फिलिङ्स अलिकति आफ्नो इमोसन हाल्नु पर्छ आफूसँग रिलेट भएर लेख्नै पर्छ के सो दैट इज वन थिङ बिफोर आई गो अहेड र एसे लेख्न इज obviously a skill but it is something that is so personal to you नि कि अरु कसैले लेख्दिरा हुँदैन के आफैले लेखेको नै बेस्ट एसे हुन्छ युजुअली डोन्ट ट्राई टु मेक योर एसे एकदम लिटरेचर पढेको कोही इंग्लिशमा ग्रेजुएसन गरेको मान्छेले लेख्ने तरिकाले लेख्ने नै हैन के यो एउटा 12th ग्रेडको स्टुडेन्टले कसरी लेख्छ त्यसरी नै लेख्ने हो एउटा एसे किनभने त्यस्तै नै पढ्न खोज्छन् एडमिसन काउन्सिलरहरूले तिनीहरूले हेर्दैनन् कि भाइ खतरनाक लेखेको छ भनेर त्यस्तो चाहिएन कि उनीहरूले तपाईको बारेमा जान्न छ तपाईको जति पनि स्किल सेट छ त्यतिले नै लेख्नु के सो दैट वुड बी माई एडभाइस लेट्स गो अन ओके सो दिस मेमोरी नेभर लेफ्ट माई हेड एन्ड आई consistently inquired about it and got a few bits and pieces of information from here and there. After years of trying to decode what had happened, I finally figured it out in my 8th grade in the chapter on cybercrimes in our computer science subject. I instantly connected the dots and realized my grandma had lost all her money in her bank account because she fell for that one simple message she had received. That night, I asked my dad about the incident and learned that we had lost almost $6,500 due to this fraud. All my grandmom did was call the number and follow all their instructions, giving out critical information about her bank account. So यहाँ चाहिँ अब मेन स्टोरी के भयो दुईटा प्याराग्राफमा एउटा हुन्छ बेस जस्तो क्युरियोसिटी बन्यो अब चाहिँ एक्ज्याक्टली के भएको थियो त्यो मान्छेले थाहा पाएछ है सो मुभिङ अन टु द नेक्स्ट paragraph. The worst part of this incident was that my dad had deposited money into her account just a day ago as savings for his new business venture. This was a massive loss for our family because we were already in a rough financial situation. On hearing all this, I became furious. But my dad told me one thing. Some people earn with their hard work and some with fraud. In the end, everyone needs to support their family, and the only difference is the first person sleeps peacefully every night. This statement somehow stuck with me because no matter what happened, my family was always happy, content, and looking forward to fighting every situation. So as you can see, यो एउटा स्टोरीमा जसले लेखेको छ हैन यो एसे उसले मात्र यो देखाएन कि एउटा इन्सिडेन्ट भएको थियो तर यसमा उसले अलिकति आफ्नो पर्सनालिटी और फ्यामिली ब्याकग्राउन्ड पनि स्प्रिङ्कल गर्यो के ऊ कस्तो अपब्रिङिङबाट आउँछ उसको के सोच छ हैन उसको फादरले उसलाई के बुझाएको छ उसको प्यारेन्ट्सहरु कति लभिङ एन्ड केयरिङ थिए यो पनि देखाएको छ के यो एसेमा जस्ट बिकज यु राइट अबाउट one incident does not mean that you are not showing what you are as a person. You can definitely show that also in your essay. एउटै इन्सिडेन्टलाई उठाएर के तपाईको लाइफको एकदम सानो इन्सिडेन्टलाई पनि उठाएर आफ्नो पर्सनालिटी देखाउन सकिन्छ and that is what you need to do with your essay. Okay, moving forward. The furious me transformed into a curious kid. I reached out to my computer teacher to learn more about this. He helped me understand how people plan and execute such frauds. Thankfully, I was in an era of the internet where I researched cybercrime, cybersecurity, and ethical hacking. This was extremely interesting to me. To my surprise, I also found out there are more significant crimes than what had happened to our family. These crimes also threatened national security, and the 14-year-old kid in me had decided the future he wanted to build. Now, eventually, अलिकति कन्क्लुजनमा आउँदा यो स्टुडेन्टले हल्का त्यो थ्रो पनि गर्यो कि मलाई के गर्न छ लाइफमा यो इन्सिडेन्टले मलाई के सिकायो मलाई कसरी क्युरियोसिटी आयो साइबर सेक्युरिटीमा भनेर सो मुभिङ फरवर्ड व्हेन आई वेन्ट टु माई टिचर फर द फर्दर गाइडेन्स अन दिस टपिक ही इमिडिएटली डिसमिस्ड मी लाफिङ एन्ड सेइङ choose a career that will make money and is secure. All these career options are for people outside Nepal and you might even land up on the streets. I was disheartened because I enjoyed this topic and knew I could contribute. During high school, I read an article on cybercrimes in Nepal. I was mind blown by the fact that Nepal has deficient expertise in this field and there are hundreds if not thousands of victims like my grandmom every day. So as you can see, यहाँ चाहिँ त्यो स्टुडेन्टले अब आफ्नो जिज्ञासा देखाएछ टिचरमा अनि हाम्रो सोसाइटीमा त त्यस्तै हो नि त्यहाँ तिमीलाई थाहा छैन भनेर सटअप गराइदिन्छन्
हुन्छन् हैन अनि त्यो स्टुडेन्टले यो पनि देखायो कि तर उसले आफ्नो इन्ट्रेस्ट लुज गरेन आफै अलिकति इन्टरनेटबाट गर्यो रिसर्च हैन अनि ही फाउन्ड आउट दैट हाम्रो देशमा हैन यस्तो साइबर क्राइमहरु भइराछ एन्ड देयर आर नट मच पिपल वर्किङ अन दिस फिल्ड एउटा हुन्छ नि कनेक्सन बिल्ड गर्न सक्नु पर्यो कि आफ्नो पर्सनल लाइफको स्टोरीबाट आफ्नो अहिलेको लाइफलाई कसरी रिलेट गर्न सकिन्छ दैट इज समथिङ दैट यु शुड ट्राई टु ब्रिङ इन योर एसे सो दिस आई थिंक इज द कन्क्लुजन पैराग्राफ है or maybe not. Let's see. This was enough to dismiss my teacher's thought about the field of cybersecurity and to listen to my brain and follow my passion. I started learning more about programming, explored computer security during Hacktober, and made up my mind to make a career out of my interest. So this is how you write your essay. Also make sure your essay is under 650 words. यो चाहिँ maximum नै words हो. Word limit लागेको छ तपाईको essay 650 भन्दा बढी हुन सक्दैन. And as we saw in this essay, this person took a story from their life, connected it with how he discovered this thing, and then in the conclusion said that यसबाट म यति क्युरियस भए यति इन्ट्रेस्टेड भए कि मैले यसरी यसरी अगाडि गरे and now I think this is what I want to do in my life. So this is such a good flowing essay. Now essay भन्दा बित्तिकै कति स्टुडेन्टलाई लाग्छ कि मलाई त जे पढ्न छ त्यही लेख्नु पर्छ या म कम्प्युटर साइन्स पढ्न गइरहेको छु भने कम्प्युटर साइन्स रिलेटेड नै के लेख्नु पर्छ त्यस्तो केही पनि हैन अल्दो यो एउटा एसेमा तपाईले हेर्नु भयो दैट यो स्टुडेन्टले साइबर सेक्युरिटीको इन्ट्रेस्ट आफ्नो देखायो पर्सनल लाइफको एक्सपिरियन्सबाट बट यु क्यान डु एनिथिङ द एडमिसन काउन्सलर डज नट एक्सपेक्ट यु टु राइट अन वाट यु आर गोइङ टु स्टडी और वाट मेजर यु आर चुजिङ इन युनिभर्सिटी इट्स अ फ्री राइटिङ एसे तपाईले जे पनि आफ्नो लाइफको एक्सपिरियन्सबाट लेख्न सक्नुहुन्छ लेट मी नो इफ यु वान्ट मी टु रिड आउट मोर सच एसेस सो द्याट यु क्यान गेट मोर आइडियाज एन्ड आई वुड लभ टु डु द्याट एकदमै धेरै पनि गर्न सकिँदैन होला बिकज इट इज समन्स एसे र यस्तो एसे भेट्नु र त्यो पढ्न सक्नु इज समथिङ अलिकति गाह्रो एन्ड बट इफ you are someone who has written a good essay and has got accepted and all and want to share your essay with the world please let us know. We'll make video on that as well, decoding your essay and telling our audience how a essay is written. So that is that, but this was one example, one real life example jun tapailai help huna sakcha and I hope it was interesting to you. Let me know in the comments what you thought about this essay. Do you want me to read more essays like this or what other videos you want me to make? And that was all for today's video. I will see you in the next one. Till then, take care and bye bye.